कथाको विश्व हेरेर बसिरहने सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु ग्रेट भिजन मिडियामा। आज पनि उपस्थित भइसकेको छु म आयुषा भुजेल। आज हामीले नयाँ कलाकारलाई लिएर उपस्थित गरिसकेको छौँ। उहाँसँगको मिठो तातो भलाकुसारीलाई लिएर यहाँसँग जोड्न आइसकेको छु। हामीसँग हुनुहुन्छ दीपकजी हुनुहुन्छ, अहिलेको एकदमै चर्चित सिङ्गर हुनुहुन्छ, प्लस राइटर डाइरेक्टर सबै हुनुहुन्छ। उहाँसँगको मिठो भलाकुसारीलाई जोड्न गइरहेको छ। आउनुहोस् स्वागत गरौँ हाम्रो दीपकजीलाई। स्वागत छ दीपकजी। नमस्ते, थ्याङ्क यू। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। आजभोलि कता व्यस्त हुनुहुन्छ कि काममा व्यस्त हुनुहुन्छ? खास सिङ्गिङ पनि गर्नुहुन्छ हजुर, एकदम गर्नुहुन्छ भन्ने सुनेको छु हजुर। खास केमा चाहिँ लगातार? खासमा चाहिँ अब म्युजिकदेखि लिएर लिरिक्सदेखि लिएर अब सर्ट मुभीहरू सिरियलहरू त्यस्तै अब भनौँ न अब जुन कामहरू चाहिँ अब भइरहेछ भनौँ। सिङ्गिङतिर पनि हुनुहुन्छ होइन, अब राइटर पनि गर्नुहुन्छ सुनेको छ। कसरी समय म्यानेज गर्नुहुन्छ हजुरले? त्यति अब व्यस्तता भएको मान्छे पनि होइन है, अब त्यति एकदमै समयलाई त्यो भनौँ न प्रायोरिटी दिन नसक्ने पनि होइन, त्यति व्यस्तता पनि होइन, त्यति धेरै चलेको होइन। तर पनि अब कुनै दिन अब स्पेस टाइम पनि हुन्छ होइन, खाली टाइम पनि हुन्छ। खाली टाइममा चाहिँ अर्को कामहरू म्यानेज भइरहन्छ, कुनै बेला सिरियल, कुनै बेला गीतदेखि लिएर सबै म्यानेज भइरहन्छ। अहिले पछिल्लो समयमा एकदमै धेरै बजारमा हिट हुनु भएको छ होइन। अब जताततै भनौँ न अब युट्युबहरूमा हेऱ्यो भने पनि हजुरको हुन्छ नि सबै कुराहरू हजुरको अहिले आएको बजारमा आएको सङहरू पनि, अनि प्लस अब हजुरले लेखेको मुभीहरू पनि आइरहेको छ होइन। दीपकजीले लेखेको भन्दाखेरि कस्तो खालको बजार पाइरहनु भएको छ? यसले चाहिँ कतिको बजार तथा जस्तो लाग्छ हजुरलाई अहिले? त्यति अब बजार तताको भन्नु पनि मिल्दैन, त्यति हिट भयो पनि भन्नु मिल्दैन। तर जति पनि दर्शकहरू मसँग जोडिएका छन् या चाहिँ मलाई माया गर्छन् होइन, मेरो परिस्थितिलाई एउटा सोझो दृष्टिले हेरिदिन्छन्, ती दर्शकहरूले चाहिँ अब राम्रो फिडब्याक दिनुहुन्छ, राम्रै भन्नुहुन्छ। त्यही हो सबैभन्दा ठुलो कुरा। अब काम गरिरहेको छु, काममा चाहिँ विश्वस्त छु, विश्वास छ है, त्यही हो सबैभन्दा ठुलो। खासमा यो दुईटै सेक्टरबाट अगाडि लाग्नुको कारण चाहिँ के होला? यो चाहिँ अब खासमा मेरो ड्रिम हो होइन, मैले जाने यो क्षेत्रमा लागेको पनि होइन। तर मैले अब कुनै डाइरेक्टरहरूबाट, कुनै एउटा सङ्गीतकारबाट, कुनै गायकबाट त्यो इम्प्रेस भएर, प्रोत्साहन भएर चाहिँ मैले यो विधाहरूलाई मतलब क्याच गरेको। मतलब बच्चीदेखि हजुरले यसमा निरन्तर कदम चाल्नुभयो कि अहिले प्लस बिचमा आएपछि चाहिँ हजुरले यो सिङ्गिङतिर भनौँ, राइटरहरूतिर डाइरेक्टरहरूतिर चाहिँ हात हाल्नुभएको? खास सिङ्गिङ चाहिँ मेरो बचपना नै हो है। अब सानैदेखि म सिङ्गिङ गर्ने, अब लिरिक्स लेख्ने, कम्पोजिसन गर्ने, डाइरेक्टर विधा चाहिँ यो डिरेक्सन स्क्रिप्ट राइटर विधा चाहिँ अब स्कुलहरूमा सानोतिनो कथाहरू त लेखिन्थ्यो। तर पनि डाइरेक्सन विधा चाहिँ मतलब अहिले आएर भनौँ न अब केही डाइरेक्टरहरू त इम्प्रुभ भएर। अहिले कति जति गाउनु भयो होला हजुरले? गीत अहिले त्यति धेरै छैन, तर 5-7 गीत चाहिँ होला गाउनुभयो। कतिको राम्रो मार्केट पाइरहनु भएको छ हजुरले लेखेको सङहरूबाट? कतिको सन्तुष्टि हुनुहुन्छ? सन्तुष्टि त यस्तो छ, अब दर्शकहरूले एउटा कुरा के हुन्छ भने आफ्नो सपनाको लागि लडिरहेको मान्छे होइन, दर्शकको माया पाऊँ भन्ने एउटा होपले लडिरहेको मान्छे। अब धेरै भनौँ न अब त्यस्तो गीतहरू धेरै हिट त भएको छैन, तर पनि जति पनि मेरा गीत कम्पोजिसनहरू छन् त्यसमा एकदम सन्तुष्ट छु। किनकि मैले गरेका त्यो सिर्जनाहरूमा सबै सिर्जनालाई देखेर आफूलाई एकदम हो मैले गरेँ है भन्ने चाहिँ लाग्छ एकदम। कहिलेकाहीँ यो दुवै हातमा लड्डु होइन, लड्डु खोज्दाखेरि काहीँ चुनौतीहरू त पाउनु भएको छैन नि? त्यस्तो छैन होइन, त्यस्तो चुनौती लेख्दा पनि होइन। अब म एउटै सेक्टरबाट अगाडि बढेको भए चाहिँ बेस्ट हुन्थ्यो जस्तो। अनि त्यस्तो मलाई के लाग्छ भने एउटा कलाकार भइसकेपछि प्राय धेरै चिजको ज्ञान हुनुपर्छ, एक्सपिरियन्स हुनुपर्छ। जस्तै कि एउटा सिङ्गर भइसकेपछि सिङ्गरले एउटा निर्देशन गर्न आउनु पऱ्यो होइन, उसले कथा लेख्न पनि जुन शब्द उसले कम्पोजिसन गर्छ, जुन सिर्जना गर्छ, त्यो सिर्जनामा डुब्नको लागि एउटा निर्देशन पाठ पनि त सिर्जनालाई त्यो सिङ्गरलाई चाहिँ एउटा इम्पोर्टेन्ट छ नै, आवश्यक छ नै। त्यो खासमा कस्तो खाले सङ्ग गाउनुहुन्छ हजुरले? प्राय म आधुनिक गीतहरू गाउँछु, तर गाउनु त सबै प्याटर्न गीतहरू गाउँछु। तर मलाई लाग्छ कि मेरो भोइसले चाहिँ आधुनिक गीतलाई चाहिँ अलिक न्याय दिन्छ कि जस्तो लाग्छ। के छ हजुरले यो सङहरू सिक्नु भएको कि आफै जानेर भनौँ न, अब आफै प्र्याक्टिस गरेर चाहिँ गाउन सक्नुभयो कि या त अरूकै मार्फत हुन्छ नि त सिकेर क्लासहरू लिएर सिङ्गिङहरू अब सङ्गीत क्लासहरू गरेर यहाँसम्म आउनुभयो? खासमा चाहिँ यो सङ्गीत कुनै पनि विधाहरूमा गुरु चाहिन्छ नै होइन। अब मैले आफै प्र्याक्टिस गरेर चाहिँ अब भन्न मिल्दैन, किनकि मैले बढी नसिकेको पनि 1 महिना समथिङ 20-25 दिन चाहिँ सिकेको। त्यसपछि मेरो टाइम भएन, त्यसपछि मैले सिक्न पाइनँ। त्यो पनि म
अनुरागमा सिक्थेँ, अच्छा। जहाँ मेरो गुरु हुनुहुन्थ्यो राम सिटौला सर, उहाँसँग सिकेको। तर खासमा चाहिँ अब स्वर भनेको मलाई लाग्छ गड गिफ्ट हो, तर सिक्नु चाहिँ एकदम जरुरी छ। कतिको सपोर्ट छ हजुरलाई घर फ्यामिली? घरबाट चाहिँ यस्तो छ, अब घरबाट सपोर्ट छ नै होइन, ब्लेसिङ छ, त्यही सपोर्ट हो। किनकि अब म एउटा झुपडीबाट उम्रेको बिरुवा हुँ है, त्यहाँ गरिबी स्थिति छ, त्यहाँ पैसाको अभाव हुने गर्छ, त्यहाँ एक छाक टार्नको लागि पनि धेरै धाउने त्यो मेरो परिस्थिति, त्यो परिवेश ब्लेसिङ छ भनौँ न, सपोर्ट त्यही हो मेरो लागि। अहिलेसम्म हजुरले लेख्नु भएको मतलब राइटर गर्नुभएको होइन जति पनि छ के छ, आफैले खेल्नुहुन्छ, आफैले गाउनुहुन्छ या त अरूलाई पनि दिने गरेको छ, मतलब लेखेको राइटरहरू? गीतको क्षेत्रमा चाहिँ मैले अरूलाई पनि दिएको छु, अरूलाई पनि साथीहरूलाई मैले गाउन लगाएको छु। तर अब मोडलिङ चाहिँ मैले गरेको पनि छैन, गीत चाहिँ अरूलाई पनि दिएको छु, एक दुईवटा यसो मिलाएर अरूको गीतहरू पनि गाएको छु। खासमा हजुरको जन्मथलो? मेरो जन्मथलो सुदूरपश्चिमको बैतडी जिल्ला, त्यो पनि विगत क्षेत्र है। हजुर, अब सिङ्गिङ क्षेत्रलाई मैले सोधिहालेँ होइन, कसरी बुझ्नु भएको छ सिङ्गिङ क्षेत्र चाहिँ खास के रहेछ? कलाकार हजुरले कसरी बुझ्नुभयो? कलाकार मेरो हुन त आफ्नो आफ्नो एउटा दृष्टि हुन्छ, आफ्नो आफ्नो एक्सपिरियन्स हुन्छ, आफ्नो आफ्नो अनुभव हुन्छ। मलाई लाग्छ कलाकार एउटा दियो जस्तै लाग्छ, किन भनेपछि जब कलाकार जलिरहेको हुन्छ त उज्यालो अरूलाई दिनुपर्ने हुन्छ। कलाकारले आफ्ना मनका वेदनाहरू, मनभित्र कति नै चोट हुन्छ, धेरै ठुलो चोट हुन्छ, कलाकार कुनै बेला आफ्नै फ्रस्ट्रेसनमा हुन्छ, तर दर्शकहरूलाई हँसाउने हुन्छ। मलाई लाग्छ त्यही हो, दियो जस्तै। अहिलेसम्म हजुरले सिङ्गल मात्रै सिङ्गिङ गरिरहनु भएको छ कि प्लस अब कसैलाई राख्ने पनि गरेको छ? मैले डुइट गीत पनि गरेको छु, डुइट पनि गरेको छु। कुन सङ छ? डुइट गीत अब एउटा गीत छ मेरो होइन ब्यारी ढाँटीको, त्यसमा चाहिँ शब्द गर्नुभएको थियो मिलन बिष्ट, आहा नेपाल टिभीको सञ्चालक, अनि त्यसपछि नवीन रावल सङ्गीतमा, अनि त्यसपछि समीक्षा अधिकारी सर गौतम र मेरो र मिलन बिष्टको होइन ब्यारी ढाँटीको भन्ने गीत त्यही अलिक गाइदिन्छु। तिमीलाई हेरी टोलाको इसाराले कल्लाई बोलाको, तिमीलाई हेरी टोलाको इसाराले कल्लाई बोलाको, यो कुरा हो साँचो मलाई तिम्रो खाँचो, एक होरो रोटी हुन्छ काँचो काँचो, होइन ब्यारे ढाँटेको, होइन ब्यारे ढाँटेको, कसैसँग छैन मैले मुटु साटेको, कसैसँग छैन मैले मुटु साटेको। थ्याङ्क यू सो मच। कति मिठो है, यो कति मिठो लगाव छ हजुरको, कति मिठो साउन्ड छ, साँच्चीकै मुटु नसाटेरै भन्नुभयो कि राइटर मात्रै गर्नुभएको? यो यस्तो छ होइन, अब प्राय एउटा कलाकारले सिर्जना गर्ने हो होइन, अब मुटु साट्ने त्यो नसाट्ने कुरा त्यो होइन, यस्तो हुन्छ प्राय त्यो रिलेटिभ हुन्छ नहुने कुरा पनि होइन, तर मेरो छैन है। अब प्राय मैले गीतहरू लभ सङ बिछोडमा बग्नेहरूको लागि नि कम्पोजिट गरिरहन्छु, तर पनि यो त मेरो पनि होइन, मैले लेखेको होइन, अर्को दाइले लेखेको, तर पनि त्यस्तो छैन, गीत मात्र भनौँ न। हजुर आफैले लेखेको एउटा सङ? मैले आफै लेखेको एउटा मान्छे सिरियलको 1-1.5 महिना भयो त्यो गीत गाउँछु। मान्छेले नै मान्छेलाई नचिन्ने भिडमा फसे, कसैले पनि बुझेनन् मलाई पिरमा फसे। थ्याङ्क यू सो मच। थ्याङ्क यू हजुरलाई। कति मिठो साउन्ड छ, कति मिठो होइन, हुन्छ नि हाम्रो दर्शकहरूले पनि एकदमै रुचाइदिनु भएको छ होइन, साउन्ड यति मिठो साउन्ड छ। हाम्रो अहिले के भन्छ देशलाई, देशको गहना होइन एकदमै आवश्यक पर्ने साउन्ड हो, यो साउन्ड खेर नजाओस् होइन। थ्याङ्क यू सो मच। भोलिको दिनहरूमा पनि एकदमै राम्रो यो साउन्डले बजार पाओस्, सबैको माया पाओस् होइन, हामी कामना दिन्छौँ हजुरलाई। के छ भोलिको दिनहरूमा म सङ्गीतबाट अगाडि बढ्छु या त कुनै सेक्टर यो चाहिँ मतलब टाइमलाई एउटा म्यानेज गरेको होइन, अब किन खेर फाल्नु,
फुर्सदको समय भनेर हजुरले लगाव दिनुभयो कि भोलिको समय पनि म यसैमा चाहिँ निरन्तर चालिरहन्छु, मेरो लाइफ भनौँ न मेरो भविष्य नै यसैमा छ भनेर देख्नु भएको छ? खासमा चाहिँ अब यही क्षेत्रमा गर्छु भनेर आएको मान्छे हो है, यही क्षेत्रमा गर्छु भनेर स्ट्रगल गरिरहेको छु। तर अब भोलिको दिन त कसले देखाएको छ र होइन, भोलिको दिन देखाएको छैन। भोलिको दिनमा म यही इन्डस्ट्रीमा हुन्छु, एउटा आशा छ म यही इन्डस्ट्रीमा हुन्छु भने, तर भोलिको दिन चाहिँ देखाएको छैन। भोलिको बारेमा चाहिँ बरु नभन्दा नै बेस होला। कलाकारलाई खासै कलाकारले भनेको एउटा नाम मात्रै पाउने भनेको छ होइन, जति पनि कलाकार हुनुहुन्छ उहाँले नाम मात्रै कमाउने भन्नुहुन्छ। अनि यसमा के भन्छ आफ्नो हुन्छ नि त लाइफलाई पनि एउटा पारिश्रमहरू चाहिन्छ होइन, आर्थिकहरू चाहिन्छ होइन। के छ हजुरलाई चाहिँ सन्तुष्टि कतिको मिलेको छ, मतलब आफ्नो जीवन स्टाइलहरू होइन अगाडि बढाउनलाई, जीवनशैलीहरू अगाडि बढ्नु कतिको सहज भएको छ कलाकारबाट हजुरलाई? है अब खासमा चाहिँ कलाकारिता हुन त अब पैसा नकमाउने बाटो पनि होइन। आजभोलि त अब युट्युब च्यानलदेखि लिएर धेरै चिजहरूबाट कलाकारले पैसा कमाउने गरेका छन् होइन। तर मलाई चाहिँ कलाकारबाट सन्तुष्टि यस्तो छ किनकि मेरो ड्रिम हो है, मैले चाहिँ पैसा कमाउनकै लागि मान्छेहरूले अब काम थुप्रै काम छन् पैसा कमाउने बाटोमा हिँड्यो भने पनि, तर खासमा चाहिँ मेरो ड्रिम हो र म कलाकारिता क्षेत्रबाट सन्तुष्टि छैन भन्न मिल्दैन, म सन्तुष्टि छु। मैले अब किनकि मेरो एउटा चाइल्डहुड भनौँ न बच्चा कालदेखिको एउटा ड्रिम सङ्गीत हो भने त अब अलवेज त्यो खुसी नै छ त। भोलिको दिनहरू पनि होइन राम्रो भयो भने अभियसली होइन त्यसमा केही होला न भनौँ न, केही कमाउनै पर्छ होइन। सिङ्गिङ अब के छ यो सङहरू गर्दाखेरि होइन गाउँदाखेरि सुरु लेभलमा कस्तो असहज भयो कि भएन हजुरलाई? सिक्दाखेरि सुरु लेभलमा कस्तो असहज भन्ने कुरा अब सिक्दाखेरि भन्दा नि असहज कहाँ हुन्छ भने एउटा म गरिब फ्यामिलीमा हुर्केको मान्छे होइन। अब त्यहाँको एउटा हेर्ने हो भने मसँगका साथीहरू अहिले आएर कोही आर्मी पुलिसहरू पनि भएको छन् होइन, कोही टिचरहरू पनि भएको छन् मसँगै पढ्नेहरू, मभन्दा जुनियर साथीहरू, मभन्दा पहिलो श्रेणीमा म आउँथेँ भने दोस्रो श्रेणीमा आउने साथीहरू टिचर पनि भएको छन्। अनि सबै थोक भएको छन्। त घरबाट अब छोरा बिग्रियो, छोराले के गर्छ होइन, भनौँ न एउटा यो क्षेत्रलाई चाहिँ प्रायोरिटी अब कुदृष्टिले हेर्ने चाहिँ पनि हाम्रो संस्कार छ भनौँ न, त्यही भनिरहेको हुन्छन्। अब त्यसपछि पनि एउटा गरिबको छोरो अब यो कलाकारिता क्षेत्रबाट घरमा दिन सकिने अवस्था पनि छैन, अहिले पनि छैन, अहिले पनि म स्ट्रगलमै छु, थिएन छैन पनि। त्यो त अब घरबाट गाह्रो त हुन्छ नै। गीत गर्दाखेरि कुनै मान्छेले त गायक बनेर देखाओस् त भन्ने पनि हुन्छ, कम्पिटिसनको जमाना हुन्छ। कुनै साथीहरूले त डिरेक्टर बनेर देखाओस् त भन्ने पनि हुन्छ। धेरै टचर हन्टरहरू खाइन्छ, तर पनि ती हन्टरहरूलाई चाहिँ म हाँसेर बिदा गर्ने गर्छु, त्यही हो। अब समस्याहरू धेरै हुन्छ आउँदाखेरि सुरु लेभलमा सङ्घर्षहरू धेरै पर्छ होइन, धेरै पनि भोग्नुभयो होला एकदम। अब समाजहरूले कहिले काहीँ भन्छ नि त गाउँघरको समाजहरू अब त्यही पनि विकट ठाउँको भन्नुभयो, रुचाउन सकिँदैन होइन, गाह्रो हुन्छ। के काम गर्छस् भन्दा यस्तो गर्छु भनेर रुचाउन अप्ठ्यारो यस्तो खालको खासमा हुन्छ नि समाजले कतिको टर्चर दिने गर्छ हजुरलाई चाहिँ? यस्तो हुन्छ अब समाज खासमा त यस्तो हो, समाज भन्नेलाई अलग राखेर आफू अलग हुनुपर्ने कुरा, किनकि त्यो समाजसँग म एड हुन चाहदिनँ। जुन समाजले चाहिँ कुनै पनि एउटा कुरालाई कुदृष्टिको नजरले हेर्छ, नेगेटिभ पोइन्टले हेर्छ, त्यो समाजलाई चाहिँ समाजमा चाहिँ म स्विमिङ गर्न चाहदैन, यानि कि पौडिन चाहदैन। तर समाजले त भन्ने गर्छ अब त्योबाट के नै कमाइ हुन्छ र एउटा भनौँ न कलाकारिता क्षेत्र भनेको कुनै ठुलो कुरा हो र पढाइ लेखाइ गरेर राम्रो मान्छे बन्न सकिन्छ, डक्टर टिचर बन्न सकिन्छ, इन्जिनियर बन्न त्यो भन्छ। तर मलाई यस्तो लाग्छ, मलाई चाहिँ यो क्षेत्रभन्दा बेस्ट अरू हुन त मैले कम्पेयर गर्न खोजेँ होइन, कुनै विद्यालय र यो विद्यालय कम्पेयर गर्न खोजेँ, तर मलाई यो क्षेत्र मेरो लागि यो क्षेत्र बेस्ट छ, म यही क्षेत्र गर्न सक्छु अरू सक्दिनँ, मलाई यही बेस्ट छ त्यही लाग्छ। समाजले भन्ने गर्छ कहिलेकाहीँ अब मसँगको साथीहरूले पैसा कमाएर अब घरमा खुसी दिइरहेको हुन्छन्, मेरो लागि अब मैले त्यही जाने बेलामा पनि रित्तो झोला लिएर घर जानुपर्ने हुन्छ, त्यहीमा खुसी हुन्छु म। त्यही कहिलेकाहीँ दीपकजी अब कहिलेकाहीँ हुन्छ नि त अब राइटरहरू धेरै हुन्छ यो क्षेत्रमा, अब स्वर मिठो भएपछि कुनै राइटरहरूले मेरो पनि सङ्ग गाइदिनुहोस् न भन्ने त्यस्तो खालको अफरहरू आउँछ आउँदैन? त्यस्तो मैले अर्को गीत पनि गाएको छु, एउटा दुईवटा भनौँ न। अब एउटा गीत आउने पनि छ हाम्रै सरको, सुशील सङ्गम सरको गीत, उहाँको शब्द सङ्गीत त्यस्तो भइरहन्छ। अर्काको सिरियलहरूको जस्तै मैले समय खेलको गीत गाएको छु, टाल्दा टाल्दै फाटे जीवन भन्ने, त्यसपछि मान्छे सेलको भाल्यो मोडेर गयो भन्ने गीतहरू त्यस्तो गाएको छु। हजुरले देख्नु भएको सिरियलहरू मुभीहरू छ नि,
कस्तो छ कतिको सहज मानेर खेल्नुहुन्छ कलाकारहरूले कतिको बुझाउन सक्नुहुन्छ अब खासमा चाहिँ हुन त म त्यस्तो अब एउटा धेरै बुझेर आएको धेरै जानेर आएको धेरै आफूमा कन्फिडेन्स भएर क्वालिफाइड भएर त्यो म यो डिरेक्सन पार्ट मैले गरेको पनि होइन तर मलाई चाहिँ एउटा मेरो आशा र मेरो हिम्मतले गर्दाखेरि अब मैले त्यो डिरेक्सन गर्दाखेरि म अब आफूमा भए अनुसारको सिकाउँछु होइन कुनै बेला अब कलाकारले पनि त डाइरेक्टरभन्दा धेरै राम्रो कन्सेप्ट सोचिरहेको हुन्छ उसले आफ्नो कन्सेप्ट बनाउँछ त्यो हुन्छ अब त्यो मतलब सिकाइरहेको तर अब कुनैले अब आफ्नो पाराले गरिरहन्छ होइन अब त्यो त आफ्नो आफ्नो फिलिङ्स पनि हो सिकाउने होइन आफ्नो आफ्नो वे पनि हो त्यो अब चलिरहन्छ यसो अब भनौँ न नर्मली तरिकाले कहिलेकाहीँ यस्तो कलाकार क्षेत्रमा खुट्टा ताली प्रवृत्तिहरू कतिको साथी सङ्गीहरूबाट फ्यान फलोअरबाट हुन्छ नि तपाईँहरूको कति दुश्मनहरू हुन्छ होइन सिङ्गीमा तभन्दा म कि कम भनिरहेको हुन्छ अब साउन्डमा कम्पिटिसन हुन्छ कतिको त्यसमा चाहिँ कस्तो लाग्छ कसरी हेर्नु भएको छ त्यसमा यस्तो हुन्छ अब म चाहिँ खासमा म मात्र सायद त्यस्तो व्यक्ति होला मलाई चाहिँ आफ्नो स्वरभन्दा प्रायः अर्कैको ठिक लाग्ने मान्छे त्यही भएर म कसैसँग कम्पेयर हुन चाहदिनँ हुन सक्दिनँ पनि किनकि म आफू तल्लो लेभलमा बसेर अर्कोलाई मल्लो लेभलमा राख्ने मान्छे होइन मेरो स्वरलाई म त्यति मेरो स्वर सुन्दाखेरि अर्काको स्वर सुन्दाखेरि म अर्काको स्वरलाई मन पराउँछु त्यही भएर पनि साथीहरू मेरो खुट्टा तान्ने छैनन् र तान्लान् कुनै अब त्यस्तो मलाई थाहा छैन किनकि यताउति तान्छन् तान्ने नतान्ने त्यो मलाई थाहा छ तर मेरो अगाडि मैले सुने अनुसारको आजसम्म जति पनि मलाई माया गर्ने साथीहरू हुनुहुन्छ त्यही हो ठिकै छ यो अलिकति हजुरको एउटा फनी टाइपको पास्ट लाइफलाई धकेल्न चाहे होइन के चाहिँ यति ह्यान्डसम हुनुहुन्छ हजुर नेपालमै भएको जस्तै लाग्छ कि हजुर होइन अमेरिकन जस्तो लाग्छ अब प्रायः कतिको कलाकार दर्शक बिनाहरूलाई त्यस्तै लाग्छ कारण अमेरिकन हुनुहुन्थ्यो या नेपालमा आएर होइन सिङ्गिङ गर्नु भएको कि मतलब जति हेर्दा त्यस्तो हुन्छ नि के छ तपाईँको यस्तो रूप पाउनुमा चाहिँ के छ यस्तो छ मैले पाएँ त्यसमा दुःखी छु मैले पाएन त्यसमा जन्म यस्तै हो म यस्तै हो म फेरि मैले थुप्रै मिडियामा पनि भनेको छु होला सायद नभनेको भए पनि म खासमा नेपालमा जन्मेको मान्छे चाहिँ होइन मेरो मम्मी बाबाहरू इन्डियामा हुनुहुन्थ्यो त्यो पनि पन्जाब भन्ने ठाउँमा त्यो ठाउँमा जन्मेको मान्छे हो अब खासमा चाहिँ मलाई अब नेपालकै माया लाग्छ किनकि जब म एउटा नेपाली नारीबाट नेपाली पुरुषको सन्तान भएर जन्मिएँ त नेपालकै माया छ जन्मेको चाहिँ म इन्डियामै हो अहिलेसम्म के हुनुहुन्छ सिङ्गल हुनुहुन्छ अहिलेसम्म भन्दा नि अब सिङ्गलै छु भनौँ न के छ नि अब कतिपय फ्यान फलोवर्सहरूले होइन कतिको अब जिस्काउने गर्नुहुँदैछ होइन कलाकार भन्ने बित्तिकै मैले यति गर्नुहुन्छ नि त अब कलाकार भने त्यसमाथि पनि यति मिठो भोइस छ होइन सबैलाई मधुर एकदमै मोहित बनाउने खालको भोइस छ हजुरको होइन के छ कतिको आउँछ प्रस्तावहरू हजुर अनि यस्तो छ अब त्यो प्रपोज राख्ने भन्ने कुरा त अब एउटा केटा भएले केटीले गर्ने केटो भएले केटी त अल हुन्छ नै है तर पनि वास्तवमा के हुन्छ भने अर्काले प्रपोज राख्यो र म पनि राखौँ भन्ने त्यस्तो छैन राख्छ अब झुक्किएर कुनै बेला राख्छन् होला कसैले होइन नराख्ने पनि हुँदैन अब एउटा केटी मान्छे एउटा केटो मान्छे भएर प्रपोज नआउने त्यो कुरो पनि हुँदैन आफू कम्फर्टेबल पर्छ आउँछ नै तर त्यो प्रपोज आउँछ तर त्यति अब एक्सेप्ट चाहिँ त्यतिकै अब यस्तो छ अब खासमा चाहिँ ड्रिम हुन्छ मान्छेको होइन कुनै मान्छेको एउटा लभ गरौँ एउटा घरबार बसाउँ छोराछोरी प्रोडक्सन गरौँ भन्ने पनि हुन्छ तर अब आफ्नो सोच त्यस्तो छैन होइन एउटा सिङ्गिङ क्षेत्र मात्रै नभएर आफू पनि त्यो एउटा अलि केही कुराहरू बुझ्ने हुनु पऱ्यो केही कुरा जान्ने हुनु पऱ्यो त्यसपछि त अब बिहे भन्ने कुरा त सधैँ छ नि बिहे त अब माथिबाटै जुडाउला भगवान्ले भन्ने कुरा पनि हुन्छ त्यही हो के छ अहिलेसम्म सङ्घर्ष गर्दाखेरिको स्ट्रगल गर्दाखेरिको दुःख लाग्दो क्षण हाम्रो दर्शकहरूलाई सेयर गरिदिनुहोस् दुःख लाग्दो क्षणहरू धेरै छ होइन खासमा चाहिँ हुन त अब कुनै पनि कलाकारले एउटा इन्टरभ्यूमा आउने बेटा चेयरमा बस्दाखेरि सङ्घर्ष कथाहरूले रामायण नै बनाइदिन्छन् तर मेरो त्यस्तो मेरो एउटा एक्ज्याक्टली मेरो एउटा के छ भने दुःखको खासमा चाहिँ म मात्र त्यस्तो मान्छे होला दुःखको त्यो तलाउमा खुसी खोज्ने मान्छे हो म खासमा मैले दुःख कति गरेँ भने यहीँ बस पार्कको मैले धेरै मिडियामा पनि भनेको छु बस पार्कमा म 4 महिना बस पार्कको होटेलमा बसेँ त्यहाँ मसँग पैसा हुन्थेन होइन पैसा नहुँदाखेरि अब एक साग पनि खाना खानको लागि आफूलाई एकदम गाह्रो हुने होइन
गाह्रो हुन्थ्यो अझै पनि म त्यति गाह्रोमा छु तर पनि अझै मलाई मान्छेले चिन्ने भयो म रिन गाडी पनि म ती कामहरू गर्न सक्छु त्यो हुन्थ्यो तर बिहान म अब त्यहाँ म एउटा सानो रुम थियो त्यो पनि 200 मा होइन 200 को रुम थियो 200 को रुम हुँदाखेरि अब मसँग पैसा नहुने होइन पैसा नहुँदाखेरि अब 2 छाक खायो भने त त्यहाँ 300 भइहाल्छ त्यहाँ होइन 300 हुँदाखेरि त्यो 200 500 मानेको 15,000 आउँथ्यो त्यहाँ 2 छाक खायो भने अब मलाई के लाग्थ्यो भने अब मैले 2 छाक खाना खायो भने त यो 500 आउँछ र पनि अब सुत्नु त पर्ने नै भयो होइन कुनै दिन त अब म रोडमा पनि बसेँ होइन त्यो बाध्यताले बसियो र अब 1 छाक खाइन्थ्यो कि बिहान त्यो खाना खाएपछि बिहान उठ्दाखेरि आफैलाई रिङ्गटा लाग्थ्यो होइन अनि त्यहाँ मिनरल वाटरको बोतलसम्म उठाउने त्यो ऊर्जा नभएर त्यस्तो दिन पनि काटेको छु होइन अब घरमा पनि धेरै दुःखद दिनहरू छन् जब अब घरमा अझै पनि हाम्रो स्थिति यो कुरामा मलाई लाज लाग्दैन अझै पनि हाम्रो स्थिति त्यो धेरै त्यस्तो छैन नि नर्मल नै छ मतलब अब भन्छ नि एउटा ऋणहरू पनि हुन्छ अब घरमा त सबैभन्दा ठुलो कुरा गरिबमै हुर्किए त्यही भएर मलाई आफ्नो जिन्दगी नै मैले सोचिरहेको छु त्यो आँसुको तलाउमा पनि खुसी खोज्नुहोस् मान्छे होइन त्यो मान्छे कहिले पनि दुःखी हुँदैन अब जति दुःख छ जिन्दगी नै एक्सपिरियन्स हो दुःखको अनुभव हुन्छ सुखको अनुभव हुन्छ त्यो चिज हो सबैभन्दा ठुलो कुरा तर पनि म त्यति तनावमा बस्दिनँ किनभने चाहिँ जिन्दगीमा तनाव गर्ने हो भने हामीलाई एउटा खुसी हुने दिन नै छैन त तनाव गरेर के गर्ने भन्ने कुरा छ त्यही सन्तुष्टि नै होइन सन्तुष्टि हो त्यही ठिक छ हजुरको छिटो मिठो एउटा साउन्डमा फेरि सङ राखिदिनुहोस् आफै राइटर गर्नुभएको है हुन्छ मेरै शब्द सङ्गीत गरेको म एउटा गीत गाउँछु त्यो तराजु भन्ने गीत सुन तुमने तराजु धेरै देखे मन तुलने तराजु छैन बजारमा सुन तुलने तराजु धेरै देखे मन तुलने तराजु छैन बजारमा चोखो माया र ओठको हाँसो किन्ने थिए तर भएन बजारमा थ्याङ्क यू सो मच थ्याङ्क यू हजुरलाई त्यो मिठो साउन्ड के खाएर बनाउनुहुन्छ होइन त्यो यस्तो छ त्यो तपाईँको त्यो हेर्ने दृष्टि राम्रो र थिङ्किङ गर्ने त्यो मन राम्रो भएको कारणले त्यो सोच राम्रो सुन्ने कान राम्रो छ त्यही भएर स्वर राम्रो सुन्ने भयो त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु तपाईँको त्यो मिठो साउन्ड सबैलाई सबैको माझमा जाओस् थ्याङ्क यू सो मच भोलिको दिनहरूमा नि एकदमै राम्रो होस् हजुरको होइन धेरै राम्रो गाउँदै जानु होला दुःख भन्ने चिजहरूलाई अब सामना गर्न सक्नुहोस् होइन दुःख के हो बुझ्दै जानुहोस् भोलिको दिनहरूमा अब कलाकार क्षेत्रमा आइसके पछाडि अलिकति दुःख नभइकन एकैचोटि माक्रो स्टेजमा पुगेको हामी देखेका छैनौँ होइन 0बाट 1 नै हुने हो अहिले दुःख पर्यो दुःख छ भनेर यति मिठो साउन्डलाई होइन यति मिठो देशको गहनालाई पछि पर्न नदिनु होला थ्याङ्क यू सो मच शुभकामना छ होइन भोलिको दिनहरू भनेको अब जे हुन्छ होइन त्यसमै निरन्तर लागिरहनु होला राम्रो राम्रो अझै धेरै राइटरहरू गर्नु होला सबैले हजुरको के भन्छ सङ्गहरू पनि सबैले मागोस् किन्नुहोस् होइन त्यसबाट पनि हजुरलाई जीवन जिउनको लागि सहज होस् भन्न चाहन्छु होइन ठिक छ हाम्रो यहाँसम्म आइदिनु भयो एकदमै मिठो बलाको सारी राखिदिनु भयो खुसी लाग्यो मिठो साउन्डमा हाम्रो तातो कफी शोमा तत्त होइन यति सुरिलो साउन्ड होइन हुन्छ नि त एकदमै मोहित बनाउने साउन्डहरू राखिदिनु भयो दर्शकबिनहरूको मन पनि छुइसक्यो होला पछि पनि उहाँहरूले मिठो कम हजुरलाई साथ सपोर्ट गरिहाल्नुहुनेछ भन्ने आशा राखौँ होइन प्लस जाँदा जाँदै मैले हजुरलाई सोध्न छुट्याएका केही कुराहरू छन् भने होइन अब कलाकार क्षेत्रमा कस्तो खालको स्ट्रगल चाहिने रहेछ खासमा सिङ्गिङ गर्दाखेरि सिङ्गिङ लेख्दाखेरि होइन कसरी चाहिँ स्ट्रगल गर्नु पर्दो रहेछ कस्तो खालको चुनौती आउँछ होइन
हाम्रो दर्शकबिनहरूलाई चाहिँ यस्तो अब चुनौतीहरू आउँछ नै सबै कलाकारले मात्र होइन अनेक विधाको मान्छेहरूले आफ्नो आफ्नो चुनौती हुन्छ आफ्नो आफ्नो तरिकाको ह्याम्परहरू खाइरहेको हुन्छन् त्यही हो सबैभन्दा ठुलो कुरो अब चुनौती त सबैलाई चुनौती छ नि अब जस्तै तपाईँ पनि चेयरमा बसेर एउटा मेरो इन्टरभ्यू लिनुभयो तपाईँले भन्छ चुनौती छ नि आफ्नो तरिकाले होइन सबैलाई चुनौती छ त्यही हो भोलिका भावी कलाकारहरूलाई होइन पिछडिएर बसेका कलाकारहरूलाई जहाँ चाहिँ कला बिकाउने ठाउँ छैन होइन रहर भएर पनि बाध्यतामा गुज्रिनुभएका त्यस्ता प्रतिभाहरूलाई के भन्नुहुन्छ त्यस्तो प्रतिभालाई अब पहिले के भन्नु भने अब स्ट्रगल गर्नुपर्ने हुन्छ होइन म पनि एउटा त्यस्तो ठाउँको मान्छे हो जुन ठाउँमा एउटा भनौँ न मिडिया त्यो त सोच्नै नसकिने कुरा थियो त्यो ठाउँको मान्छे हो तर पनि अब यस्तो छ अब पहिला आफू निखार्ता हुनुहोस् होइन आफ्नो प्रतिभालाई एउटा ओरिजिनल बनाउनुहोस् त्यसपछि अब त धेरै मिडियाहरू पनि छन् जस्तै कि अब फोनबाट पनि मिडियालाई खोज्न सकिन्छ कन्ट्याक्ट गर्न सकिन्छ पक्कै पनि त्यही हो अब स्ट्रगल गर्नुहोस् स्ट्रगल नै अलवेज राम्रो हो त्यही हो जहाँ जति हाम्रो दर्शकबिनहरूलाई लास्टमा छिट्टो सङ्ग गाइदिनुहोस् न है हुन्छ टाल्दा टाल्दै फाट्यो जीवन टाल्नै सकिन बाल्दा बाल्दै निभ्यो दियो बाल्नै सकिन जागे दुख जे गरे दुख जिन्दगी आँसुको भेल कहिले सुख कहिले दुख यो त हजुर समयको खेल थ्याङ्क यू सो मच थ्याङ्क यू हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदम मिठो साउन्ड हामीलाई राखिदिनु भयो हाम्रो ग्रेट भिजन मिडियाको हुन्छ नि एउटा निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो होइन एकदमै व्यस्तताको समय हामीलाई दिनुभयो फेरि पनि यहाँहरूमाझ भेट हुँदै गरोस् होइन आउँदै गर्नुहोला हाम्रो सपोर्ट सधैँभरि यहाँलाई मिल्ने नै छ भन्दै आजबाट हामी कार्यक्रमबाट बिदा हुन्छु थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीसँग हुनुहुन्थ्यो एकदमै मिठो साउन्ड एकदमै अहिले बजारमा एकदमै सुरिलो साउन्डको धनी भन्न चिन्छु म चाहिँ उहाँलाई हामीसँग हुनुहुन्थ्यो दिपक चुनारा अहिलेको सिङ्गिङ प्लस डाइरेक्टर राइटर सबै भनेर मैले चिन्न चाहेँ पक्कै पनि दर्शकबिनहरू सुनिहाल्नुभयो होला उहाँको साउन्ड उहाँको मिठो भलाको सारी हामीले राखिसकेका छौँ तपाईँहरू माझमा कस्तो लाग्छ उहाँको कला गलाको सम्मान गरिदिनुहोला र कस्तो लाग्छ हाम्रो कलाकुसारलाई जस्ताको जस्तै प्रतिभा दिन भने नभुल्नुहोला हाम्रो ग्रेट भिजन मिडियालाई यतिन्जेलसम्म हेरेर साथ सपोर्ट माया गर्नुभयो यहाँलाई हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु आगामी दिनहरूमा पनि म फेरि यस्तै नयाँ नयाँ प्रतिभाहरूलाई लिएर आउने नै छु भन्दै हाम्रो ग्रेट भिजन मिडियालाई मिडिया च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै लाइक कमेन्ट सेयर भने पक्कै गर्नुहोला तातो कफी सो हेर्दै गर्नुहोला फेरि पनि अर्को एपिसोडमा आउने नै छु म प्रस्तुत आइसा ओजिल पनि चाहन्छु यहाँको दिन शुभ रहोस् हस्त धन्यवाद हेलो नमस्ते एभ्रिवान हामी चाहिँ ग्रेट भिजन इभेन्ट्स एन्ड मिडियाले चाहिँ अहिले तपाईँहरूको लागि भनेर अनलाइन एक्टिङ कम्पिटिसन लिएर आएको छ यो चाहिँ सेकेन्ड सिजन हुँदैछ अनलाइन एक्टिङ कम्पिटिसनको लास्ट सिजन हाम्रो एकदमै राम्रो भयो अनलाइन एक्टिङ कम्पिटिसन अनि अहिले हामी सेकेन्ड सिजन लिएर आइसकेका छौँ यदि हजुरहरू रजिस्ट्रेसन गर्न छुट्नु भएको छ भने चाँडोभन्दा चाँडो रजिस्ट्रेसन गर्नुहोला र हामीले दिएको नम्बरमा या जिमेल आइडीमा हामीलाई तुरुन्त सम्पर्क गर्नुहोला धन्यवाद